नमस्कार, सिक्किम क्रनिकलको हेल्थ टक एडिसनमा यहाँहरू सबैजनालाई स्वागत छ। हेल्थ टक इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्च अनि सिक्किम क्रनिकलको जोइन्ट इनिसिएटिभ हो। हाम्रो जति पनि सिटिजन्सहरू छ उहाँहरूलाई हेल्थप्रति अवेर गर्ने। र आज दर्शकवृन्द हाम्रो स्टुडियोमा डाक्टर मोहनिश एन छेत्री हुनुहुन्छ, जो एमएस हुनुहुन्छ र कन्सल्टेन्ट इएनटी स्पेसलिस्ट हुनुहुन्छ र प्रेजेन्टली उहाँ सेन्ट्रल रेफरल अस्पतालमा हुनुहुन्छ र उहाँ एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सेसको, र उहाँ इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्चको सेक्रेटरी पनि हुनुहुन्छ। र पछिल्ला दिनहरूमा हामीले कोभिडको धेरै नै कोभिडको कारण मृत्यु भएको रिपोर्टहरू ल्याइरहेका छौँ अनि यसमा लक्षणको कुराहरू धेरैचोटि हामीले रिपोर्ट गरिरहेका छौँ। आज हामी विस्तृत रूपमा कोभिड सम्बन्धी लक्षण अनि अन्य कुराहरूबारे परिचर्चा गर्न लागिरहेका छौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामी जान्न चाहन्छौँ कि कोभिडको आइडेन्टिफाइड लक्षण WHO ले आइडेन्टिफाई गरेको लक्षणहरू के हो, अनि अर्को चाहिँ के सबै खोकी र ज्वरो चाहिँ कोरोना भाइरस सङ्क्रमणको लक्षण हो? थ्याङ्क यू इस्मा। अन्त म सिक्किम क्रनिकल्सलाई हाम्रो आइएमएको तर्फबाट एउटा थ्याङ्क यू भन्न चाहन्छु हामीलाई प्लेटफर्म दिनुभएकोमा टु ब्रिङ एजुकेसन एन्ड इन्फर्मेसन टु द पब्लिक। सो कोरोना भाइरस र अब कोभिड-19 को यो पेन्डेमिकमा यसको लक्षणहरू कम्प्लिट तर्फमा अब दिन इभल्भ भइरहेको नै छ भनौँ है। अब फर्स्टमा स्टार्टिङमा एकदम फ्लू लाइक सिम्टम्स मात्रै भनिन्थ्यो। त्यहाँदेखि फ्लू लाइक सिम्टम्स भएपछि त्यहाँदेखि त्यसमा धेरै कुरा एड हुँदै गयो, हामीले धेरै कुरा जान्दै गयौँ र अहिले अब करेन्टली हाम्रोमा रेस्पिरेटरी ट्र्याकको सिम्टम्सहरू धेरै छन्, तर रेस्पिरेटरी ट्र्याकको सिम्टम छोडेर अरू एक्स्ट्रा रेस्पिरेटरी ट्र्याकको सिम्टम्सहरू जस्तै डायरिया है तपाईँको, अन्त त्यहाँदेखि लस अफ स्मेल, लस अफ टेस्ट, यिनीहरू पनि एडिसन भइरहेको छ। सो कफ र फिभर जुन चाहिँ अब प्राइमेरी सिम्टम्स भनिँदैछ कोरोना भाइरसको, कफ र फिभर चाहिँ एक्सक्लुसिभली कोभिड होइन है। अब कफ एउटा हाम्रो बडीको रिफ्लेक्स हो र कुनै पनि अरू बिमारी जस्तै कि अब सिम्पल साइनोसाइटिस भयो, फेरेन्जाइटिस भयो है, नभए छातीमा कुनै अरू इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भयो, या त तपाईँको अब पानी जाम्यो, नभए के भयो भने पनि, नभए अरू रोगहरू जस्तै ट्युबरक्लोसिस भयो, धेरैवटा अन्य रोगमा पनि तपाईँको कफ हुनसक्छ। यसरी नै जुन चाहिँ फिभर छ, फिभर पनि अब हाम्रो बडीको एउटा इम्युन रेस्पोन्स जस्तै हो। अन्त इन्फेक्सनको लागि इम्युन रेस्पोन्स हुनसक्छ, नभए अटो इम्युन, अब कुनै अरू अटो इम्युनिटीको लागि पनि अब एउटा इम्युन रेस्पोन्स हुनसक्छ। सो धेरै अन्य बिमारीहरूमा पनि फिभर आउन सक्छ। तो बेसिकली कोरोना भाइरस र कोभिड-19 मा चाहिँ कफ र फिभर एकदम एब्रप्टली आउने है, अन्त एकदम एब्रप्टली आउने, अब सडन अनसेट भनौँ न, सडन अनसेट आउने र त्यसको अगाडिपट्टि अब पेसेन्टको केही कन्ट्याक्टको हिस्ट्री हुने गर्छ बेसी जस्तो। अब जबसम्म फुल फ्लेजेड कम्युनिटी स्प्रेड छैन तब त कन्ट्याक्टको हिस्ट्री ट्रेस गर्नु सकिन्छ होइन। तपाईँ कोही भेटेको मान्छे नभए कोहीलाई कोभिड पोजिटिभ भएको र अब त्यसमा प्रोटोकलमा अब तपाईँको भेट्दाखेरि समथिङ लाइक कन्ट्याक्टको हिस्ट्री फ्यु डेज अगाडि हुनुपर्छ। त्यहाँदेखि त्योसँगै फेरि कफ, कस्तो कफ हुन्छ त भनिँदैछ कि ज्यादातर कफ चाहिँ ड्राई कफ है, ड्राई कफ, अन्त दिनमा 1 घन्टाभन्दा बढ्ता कफ र तपाईँको 1 घन्टाभन्दा बढ्ता नभए 3-4 एपिसोड्स पर डे। सो त्यसमा चाहिँ तपाईँको कफ चाहिँ एउटा भइहाल्यो। फिभर, एब्रप्ट फिभर मोर देन अ बडी टेम्परेचर, र योसँग अरू सिम्टम्स पनि हुनसक्छ। बेसिकली जुन चाहिँ माइल्जिया भन्छ होइन, अब बिमार हुनु आँटेको जस्तो लाग्यो मलाई, बिसन्चो भयो, जिउ दुख्यो है, पुरा अब भाइरल फिभरको जस्तो सिम्टम हुन्छ, तर अलिकति बढी मात्रामा माइल्जिया भयो, बडी एक्सहरू भयो, सँगसँगै यस्तो हुनसक्छ। र यो कोरोना र अन्य फ्लूको लक्षणको बिचमा चाहिँ के भिन्नता हुन्छ, जस्तै फ्लू अनि कोरोनाको? हजुर, अब पहिला भनिन्थ्यो फ्लू लाइक सिम्टम्स है, हामीले फ्लू लाइक सिम्टम्स भन्थ्यो, तर अब कोरोना भाइरसले जुन चाहिँ कोभिड गर्दैछ यो चाहिँ अब एउटा एकदमै नयाँ बिमारी नै भनौँ न होइन, तपाईँको नयाँ बिमारी। र यो सँगसँगै अब पहिलादेखि कोभिडको प्री कोभिड एरादेखि नै हाम्रोमा इन्फ्लुएन्जा चलिरहेको छ, सिजनल इन्फ्लुएन्जा चलिरहेको छ। इन्फ्लुएन्जा भनेको चाहिँ रुगा लागि साधारण रुगा मार्गी होइन, तपाईँको इन्फ्लुएन्जा चलिरहेको छ। त्यहाँदेखि सँगसँगै अरू अन्य नन इन्फेक्सियस है राइनाइटिसहरू हुन्छ, तपाईँको एलर्जिक राइनाइटिस भयो,
भयो, त्यस्तो धेरैवटा चलिरहेको छ र अहिले कोभिडको टाइममा पनि त्यो सबै चलिरहेको नै छ। तर अब यो दुईटाको सिम्टम्सहरू अलिक सिमिलर भएकोले गर्दाखेरि धेरै टाइम ओभरल्याप हुँदै जाँदछ र मान्छेहरूमा अलिकति अब कन्फ्युजन मात्रै होइन, अब प्यानिक पनि हुन्छ, ला अलिकति हातछुम गऱ्यो भने मलाई कोरोना पो लाग्यो कि भन्ने होइन। सो त्यसले गर्दाखेरि स्निजिङ एउटा भेरी इम्पोर्टेन्ट सिम्टम हो डिस्कस गर्नुपर्नेमा, किनभने स्निजिङ है अब दिनमा एक ताल दुई ताल सबैजनालाई स्निजिङ हुन्छ, जो नर्मल हो। तपाईँ धुलोमा जानुभयो केमा जानुभयो भने स्निजिङ हुन्छ। तर मल्टिपल अब प्यारोक्सिमल बाउट्स अफ स्निजिङ भन्छ, हाचुम आएको आएकै है 7-8 खेप आउँछ। त्यस्तो भयो भने तपाईँको कोरोना भाइरस भनेर बेसी डराउनु पर्दैन। यो दिस इज मोर लाइक एन एलर्जिक राइनाइटिसको सिम्टम हो। कोरोना भाइरसमा स्निजिङ अल्दो अब एब्सोल्युटली हुँदैन भन्नु सक्दैन है, तर एकदमै कम्ती मात्रामा मात्रै स्निजिङ हुन्छ। बेसिकली तपाईँको ड्राई कफ है, अन्त त्यहाँदेखि तपाईँको ड्राई कफ हुन्छ, जुन चाहिँ फेरि एलर्जिक सिम्टम्समा त्यस्तो बेसी हुँदैन, हुनसक्छ तर त्यस्तो बेसी हुँदैन। त्यसरी अर्को चाहिँ सर्टनेस अफ ब्रेथ भयो। सर्टनेस अफ ब्रेथ अब जुन चाहिँ अलिकति सास फेर्नु साह्रो पर्ने, त्योहरू कमन फ्लूमा है, नभए त एलर्जिक राइनाइटिसमा सास फेर्नु साह्रो पर्दैन। जुन चाहिँ कोरोना भाइरस इन्फेक्टेड पेसेन्टहरूले चाहिँ अलिकति अब इभन विदाउट डिटोरेटिङ मच है, दे आर कम्प्लेनिङ कि अलिकति मलाई सास फेर्नु साह्रो पर्दैछ। एन्ड अर्को रनिङ नोज है, स्टफी नोज, पुरा नाक बन्द भएको जस्तो, त्यो पनि कोरोना भाइरसमा कमै देखिँदैछ। वेयरएज कमन कोल्डमा है तपाईँको त्यो बेसी देखिन्छ। सोर थ्रोट, यस देख्नु सकिन्छ कोरोना भाइरसमा सोर थ्रोट हुन्छ, सिभियर फेरेन्जाइटिस रिपोर्ट गरिएको छ। घाँटीमा घाउ, घाँटीमा घाउ होइन, दुख्नु घाँटी होइन, दुख्नु है। त्यहाँदेखि डाइरिया चाहिँ तपाईँको सिजनल फ्लूमा कोही बेला डाइरिया हुन्छ, स्पेसली नानीहरूमा। तर कोरोना भाइरसमा 5 to 10% मान्छेले डाइरिया रिपोर्ट गरिरहनु भएको छ। सो यो सबै हेरेर है, अब अनसेट कस्तो थियो, सडनली सुरु भएको थियो होइन, कि बिस्तारै भइरहेको थियो। पहिलादेखि मलाई अब हाचुम आइबस्थ्यो भने योपालि पनि हाचुम आयो, मेरो सिजनल एलर्जी हुनसक्छ, किन कोरोना भाइरसै हुन्छ है। त्यसले गर्दा तपाईँको अब कसरी अनसेट भयो, अन्त त्यहाँदेखि सिभियरिटी कस्तो छ, स्निजिङ छ कि छैन, कस्तो, त्यो सबै हेरेर चाहिँ अब हामीले अलिकति डिफ्रेन्सिएट गर्नुसक्छ। र हिस्ट्री पनि लिनु एकदम इम्पोर्टेन्ट छ होइन। अब धुलोमा खेल्यो उयो भयो, त्यसको बादमा सुरु भयो, मेबी इट इज नट कोरोना भाइरस, मेबी इट इज सम अब डस्ट इन्ड्युस एलर्जी अर डस्ट इन्ड्युस समथिङ होइन। त्यसरी अब हामीले हिस्ट्रीहरू सबै गरेर चाहिँ अब 100% ग्यारेन्टी त हुँदैन कि होइन भन्नु सक्दैन, तर पनि अब अलिकति भए पनि उ गर्न सकिन्छ। र हामीले है आजको जुन यो टपिक छ होइन, क्यामिलियन्स एन्ड मिमिक्रिज अफ कोभिड-19, हाम्रो साधारण भाषामा दर्शकहरूलाई बुझाइदिनुहोस् न, मिमिकर्स भनेको चाहिँ एक्चुअली अब तपाईँको कोरोना भाइरस जुन चाहिँ कोभिड डिजिज छ है, यो कोभिड-19ले चाहिँ अब रेस्पिरेटरी ट्र्याकबाट चाहिँ गएर यसले बेसिकली लङ्समा प्राइमेरीली एफेक्ट गर्दैछ। र लङ्स बाहेक यसले अब अहिले रिसेन्ट जुन चाहिँ हामीले चाल पाइरहेको छ, यसले अरू ठाउँ पनि एफेक्ट गर्दैछ। तर कोरोना भाइरसको इन्फेक्सन नभइकन पनि धेरैवटा यस्तो बिमारीहरू हुन्छन् जुन चाहिँले चाहिँ अब यही सिम्टम्सहरू देखाइरहेको हुन्छ पहिलादेखि, र कतिजनाकोमा यो बिमारीहरू अलरेडी पहिलादेखि होलान्। अन्त उहाँहरूले अब डक्टर्सले हेर्दा पनि र अब पेसेन्टको उसमा पनि अब हामीले याद हुनु पर्यो कि देयर आर सम अदर डिजिजेस विच क्यान मिमिक है, अब द सिम्टम्स अफ कोभिड होइन। त्यहाँदेखि अब त्यसलाई मिमिकर्स भन्दा चाहिँ अब मैले भनिहालेँ अघि नै, जस्तो एलर्जिक राइनाइटिस भयो है, कमन सिजनल इन्फ्लुएन्जा भयो है, त्यहाँदेखि तपाईँको कमन सिजनल इन्फ्लुएन्जा भयो, त्यहाँदेखि अब कोल्ड रुगामार्गी भइहाल्यो, त्यहाँदेखि सर्टन पल्मोनरी डिजिजेसहरू, अब सिओपिडी जुन चाहिँ हामी क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ। क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजमा चाहिँ अब तपाईँको लङ्सकोमा कि चाहिँ त्यो फेफडाहरू एकदमै फाटेको हुन्छन्, अब एकदमै साङ्गुरिएर है, अब त्यसमा हाम्रो पहिलादेखि प्रब्लम भइरहेको हुन्छ पेसेन्टलाई, र सडन एक्सकर्भेसन हुनसक्छ है। अब सडनली त्यो आकस्मिक साह्रो हुँदाखेरि चाहिँ तपाईँको कोभिड जस्तो फिचर्स देखाउन सक्छ, सेचुरेसन घट्ने होइन सबै। त्यहाँदेखि तपाईँ अझै अरू इन्टरस्टिसियल लङ डिजिज भयो, त्यहाँदेखि तपाईँको पल्मोनरी अरू कजले पहिलादेखि अब केही पल्मोनरी डिजिजहरू छ, पल्मोनरी इडिमा भएको छ, नभए इभन कार्डियक डिजिजहरूमा कन्जेस्टिभ हार्ट फेलियर सडन डिकम्पेन्सेट हुनसक्छ। त्यहाँदेखि हेर्दाखेरि ला कोभिड भएको कि सिभियर कोभिड भएर पो ल्यायो कि भनेर होइन हस्पिटलमा ल्याउँदाखेरि अब हामीले त्यसलाई अब सबै एङ्गलबाट हेर्नु जरुरी छ कि यसमा अब कोभिड मात्रै नभएर यो कोभिड मिमिकर्स पो हो कि बा है। त्यसले गर्दाखेरि अब टेस्टिङ गरेपछि हामीले अरू एङ्गलहरूबाट पनि हेर्नु एकदमै आवश्यक छ। र अर्को चाहिँ अब अटिपिकल कोभिड है, अटिपिकल कोभिडमा चाहिँ अब एज द डिजिज इज प्रोग्रेसिङ है, लास्ट 1 इयरदेखि डिजिज प्रोग्रेस भएर अब हामीले अलिक बुझ्दै जाँदैछौँ। अहिले बुझ्दै जाँदा चाहिँ अब सिम्टम्सहरू अटिपिकल प्रेजेन्टेसन पनि हुँदैछ वर्ल्डभरिमा। अब लिट्रेचरमा अहिले हेर्दाखेरि अटिपिकल प्रेजेन्टेसनमा चाहिँ
फर्स्टमा जब सुरु भयो अब लास्ट इयर डिसेम्बर भयो जनवरी फेब्रुअरीसम्म लस अफ स्मेल जुन चाहिँ हामी एनोस्मे भन्छ लस अफ स्मेल वाज नट अ कन्सिडर्ड एज अ सिम्टम द्याट टाइम देन सडन रिपोर्ट स्टार्टेड कमिङ है लस अफ स्मेल लस अफ टेस्ट अगुसे भन्छ र अहिले यो स्ट्यान्डर्ड सिम्टोमोलोजी भइसकेको छ अब अहिले अटिपिकल भनिँदैन तर त्यतिखेर यो अटिपिकल थियो लस अफ स्मेल पनि हुँदो रहेछ कोभिडले भन्दै थियो त्यसरी नै अहिले अब नयाँ नयाँ रिपोर्ट आउँदैछ टेस्टिकुलर पेन अरे त्यहाँदेखि तपाईँको एब्डोमिनल डिस्टेन्सन अरे त्यहाँदेखि एब्डोमिनल पेन होइन नट डाइरिया इज रेकग्नाइज बट इभन जस्ट एब्डोमिनल पेन एन्ड देन टेस्टिकुलर पेन एन्ड अदर अब आउँदैछ क्युटेनस मेनिफेस्टेसन जस्तै कि स्किन मेनिफेस्टेसन पनि धेरैवटा रिपोर्ट आइसकेको छ सो यसरी नै गर्दा अब यो चाहिँ अब तपाईँको कोभिड अटिपिकली प्रेजेन्ट गर्दैछ सो एज द डिजिज प्रोग्रेसेस एज मोर एन्ड मोर केसेस कम एन्ड पब्लिकेसनहरू आउँदै जान्छ त हामी बुझ्दै जान्छौँ कि अरू के हुनसक्छ यसमा है अन्त लस अफ स्मेल भनिहालेँ मैले अघि लस अफ स्मेलमा चाहिँ अब एलर्जिक राइनाइटिस जुन चाहिँ हाम्रो एउटा कमन मिमिकर हो एलर्जिक राइनाइटिसमा पनि लस अफ स्मेल हुन्छ तर एलर्जिक राइनाइटिसको लस अफ स्मेल चाहिँ कस्तो हुन्छ भने ओभर अ पिरियड अफ टाइम लाइक आजको भोलि बिहान उठ्दाखेरि अचानक स्मेल हराउँदैन र बेसिकली अलिकति कम्ती मात्रै हुन्छ स्मेल कम्ती हुन्छ जुन चाहिँ हामी मेडिकली हाइपोस्मे भन्छ एनोस्मे भन्दैनौँ न तर कोभिड चाहिँ तपाईँको एउटा न्युरोट्रोपिक भाइरस भएकोले गर्दाखेरि आइसोलेटेड है खाली तपाईँको स्मेल मात्रै हराउनु पनि सक्छ अचानक सडन लस अफ स्मेल टोटल एनोस्मे पनि रिपोर्ट भइरहेको छ सो यो जुन लक्षणहरू जुन देखा पर्न थाल्छ नि त्यति बेला चाहिँ हामीले के गर्ने त मतलब डक्टरकोमा गइहाल्ने कि हामी दबाई लिने सेल्फ मेडिकेट गर्ने अब त्यो तपाईँको अहिलेको सिचुएसनमा अब पेन्डेमिकको सिचुएसनमा है अब कुनै पनि सिम्टम हुँदाखेरि डेफिनेटली मान्छे अब अत्तालिने नै हो होइन अब मलाई ज्वरो आयो मलाई के भयो है अब कन्ट्याक्टको हिस्ट्री स्पेसिफिक छ है मैले अब मेरो फल्ना भेटेको थिएँ उहाँलाई त कोभिड भयो म त प्राइमेरी कन्ट्याक्ट हो मेरोमा त सिम्टम आयो यस तपाईँ टेस्टिङको लागि जानु पर्यो हस्पिटलमा देखाउनु पर्यो नभए अरू कुनै बिमारी छ जुन चाहिँले तपाईँलाई अब शारीरिक साह्रो पर्दैछ कि तपाईँलाई अब ज्वरो एकदमै हाई फिभर आउँदैछ साह्रो हुँदैछ नभए कि टेस्ट स्मेल पुरै हरायो नभए सास फेर्नु साह्रो पर्दैछ डेफिनेटली हस्पिटल जानुपर्ने हो डेजिग्नेटेड हस्पिटल अब एकदमै कोरोनाको सिम्टम छ भने डेजिग्नेटेड हस्पिटल फ्लू क्लिनिकमा जानु पर्यो नभए अरू अलिकति माइल्ड सिम्टम अरू नै सिम्टम जस्तो लाग्दैछ तपाईँलाई होइन कि बा भनेर तपाईँ अरू कुनै अब डक्टरलाई देखाउँदा पनि हुन्छ र यसमा चाहिँ अब केही भएको छैन एकदमै अब अलिकति मलाई खोकी लागेको जस्तो मात्रै छ है हो कि होइन अब अलिक बिसन्चो भएको छ फर्स्ट एन्ड फरमोस्ट मेन थिङ चाहिँ अब आइसोलेट गरेर अलिकति आफूलाई आइसोलेट चाहिँ गर्नै पर्यो अलिकति अब बाइचान्स कोभिड हो र अहिलेको सिचुएसनमा चाहिँ अब मेरो कोभिडको सिम्टम जस्तो छ भने चाहिँ अब म त भए अरूलाई चाहिँ स्प्रेड नगरौँ भनेर चाहिँ अलिकति आइसोलेसनमा चाहिँ आफू अब सतर्क भएर बस्नु पर्यो त्यहाँदेखि अब डिसाइड गर्नु पर्यो कि डक्टरकोमा जानु पर्यो कि होइन तपाईँको के गर्नु पर्यो ओके र किन चाहिँ अरू नर्मल फ्लू भन्दाखेरि चाहिँ यो कोभिडको चाहिँ अलिक मोर डेन्जरस हुन्छ यो कोभिड पनि त फ्लू नै कोभिड पनि अब सिम्टम्स हेऱ्यो भने त फ्लू जस्तो सिम्टम्स हो तर यसमा धेरै कुरा छ है फर्स्टमा चाहिँ अब अघि मैले भनिहालेँ यो एकदमै नयाँ बिमारी हो अब 1 वर्ष पनि बर्थडे मनाउन आँट्दैछ सबैजनाले सोसियल मिडियामा अहिले होइन कोभिडको तपाईँको सो यो एकदमै नयाँ बिमारी हो र यसको बेसी 1 इयरभन्दा बेसी हाम्रोमा डाटा छैन सो हाम्रो यसको प्याथोफिजियोलोजी भयो यसको अब कम्प्लिकेसन्स भयो है लङ टर्म सिक्वेले भयो यसले के पो गर्छ कि बादमा गएर होइन यसको अरू फ्युचरमा यसको कम्प्लिकेसन के हुन्छ त्यस्तो हाम्रोमा बेसी उनै अब इन्फर्मेसन एकदम छैन फेरि अर्को के हुँदैछ भने कोभिडले गर्दाखेरि लट अफ डाटा इज नट जेन्युन है अब जुन चाहिँ डाटा आउँदैछ ऱ्याम्पेन्ट पब्लिकेसन हुँदैछ डिस्क्रिट डाटा छैन नन पियर रिभ्युड जर्नल्सहरूमा डाटा आइरहेको छ होइन त्यसले गर्दाखेरि सबै विश्वास पनि गर्नु हुँदैन त्यसले गर्दा वी स्टिल डु नट हेभ अब डेफिनेटिभ यसको इन्फर्मेसन भनौँ न है अन्त त्यो एउटा भयो सेकेन्डली अब जति इन्फर्मेसन छ हाम्रोमा प्रपर इन्फर्मेसन छ त्यसमा चाहिँ तपाईँको जुन चाहिँ कोभिड-19 को ट्रान्समिसन रेट छ ट्रान्समिसिबिलिटी जुन चाहिँ छ त्यो चाहिँ नर्मल इन्फ्लुएन्जा भन्दा चाहिँ एकदमै बेसी छ डबलै छ भनौँ सो यसमा चाहिँ के हुन्छ भने नर्मल इन्फ्लुएन्जा कसैलाई भयो भने सबैलाई सरी जाँदैन यो चाहिँ फेरि सर्दैछ एकदम स्प्रेड बेसी हुँदैछ है थर्डली तपाईँको के हुँदैछ भने नर्मल जुन चाहिँ इन्फ्लुएन्जा र अब कमन कोल्डहरू छ त्यसको कम्प्लिकेसन रेट एकदमै कम्ती छ सबै इन्फ्लुएन्जा भएको पेसेन्ट कम्प्लिकेट हुँदैन लेस देन 1% मात्रै कम्प्लिकेट हुँदैछ वेरएज हाम्रो कोभिड-19मा कम्प्लिकेसन रेट बेसी छ अराउन्ड 4 to 5% एभरेज डाटा देखाउँदैछ कि कम्प्लिकेसनमा जाने कम्प्लिकेसन भन्नाले सेप्सिस भयो भेन्टिलेसन चाहिने होइन तपाईँको मोर्टालिटी नभए पनि कम्प्लिकेसन हुने चान्सेस बेसी छ त्यहाँदेखि अर्को कुरा भयो मोर्टालिटी न फेर्टिलिटीमा
फेरि त्यही हो, डाटा एकदम डिस्क्रिट नभए पनि क्रुड मोर्टालिटी रेट हेऱ्यो भने नर्मल इन्फ्लुएन्जा 1% भन्दा लेस देन 1% मोर्टालिटी छ, वेयरएज कोभिडमा 2% अराउन्ड डबलै भनौँ न मोर्टालिटी बेसिस होइन। त्यहाँदेखि सबैभन्दा इम्पोर्टेन्ट आई थिङ्क वी सुड बी लिटल बिट अब मोर कसियस, वी सुड बी कसियस एन्ड वी सुड अब कोभिडबाट अलिकति खतरनाकै हो भन्नु पऱ्यो, किनभने अहिलेसम्म हाम्रोमा भ्याक्सिन छैन, अहिलेसम्म हाम्रोमा यसको लागि स्पेसिफिक एन्टिभाइरल ट्रिटमेन्ट छैन। सो जबसम्म अब हाम्रोमा डाटा छैन है, इन्फर्मेसन छैन, सो वी सुड बी वेरी अफ द न्यू थिङ द्याट इज देयर। सो वी पिपल सुड नट लेट लुज होइन, यो त साधारण फ्लू रहेछ, मेरो साथी पनि जाति भयो, म पनि जाति भइहाल्छु। तपाईँ जाति हुनु सक्ला तर तपाईँले अरूलाई स्प्रेड गर्नु सक्नुहुन्छ जो चाहिँ जाति नहोला। सो त्यसले गर्दाखेरि तपाईँको अब अलिकति वी हेभ टु बी मोर कसियस। त कति बेला चाहिँ चाल पाउने कि ए अच्छा यो चाहिँ कोभिडकै सिम्टम हो भनेर, किनभने तपाईँले भनेको जस्तै मिमिक गर्छ भने नि सिम्टम्सहरू पनि, कति बेला चाहिँ थाहा पाउने कि कोभिड-19 कोरोना भाइरस सङ्क्रमित भए म होइन। अब त्यो त्यसरी चाल पाइँदैन है, अब म सिम्टम हेरेरै त अब भन्नु सकिँदैन, तर अब एकदमै लक्षण छ र त्यसमा तपाईँको कन्ट्याक्टको हिस्ट्री पनि छ होइन, तपाईँको सबै अब एभ्रिथिङ इज फलिङ इन प्लेस भने चाहिँ कन्फर्मेसनको लागि चाहिँ हामीले टेस्ट गर्नु चाहिँ अति आवश्यकै छ। सो टेस्टमा अब आई थिङ्क वी हेभ टु डिस्कस अ लिटल बिट अबाउट द टेस्ट होइन। यस म त्यही भन्न सोध्न लागिरहेको थिएँ है। हजुर, कतिवटा टेस्ट चाहिँ गरिन्छ यो अब कोरोना भाइरसको लागि है टेस्टिङ अहिले अब सबैजना म पनि टेस्ट गर्नु कि नगर्नु है, कुन चाहिँ टेस्ट गर्नु। मलाई हिजो अब मेरो साथी दिल्लीबाट फोन गर्नु, एकजना मेरो साथीले अब दिल्लीमा कोभिड पोजिटिभ भन्नुभएछ, उहाँले मलाई फोन गर्नुभयो। अन्त फोन गरेर भन्नुहुन्छ म त आरटिपिसिआरमा पोजिटिभ भएँ, अब अफिस वापस जानुको लागि पनि म टेस्ट गर्नुपर्छ अरे, गर्नु कि नगर्नु, कुन चाहिँ टेस्ट गर्नु होइन, कहिले गर्नु। सो अल दिस थिङ्समा चाहिँ अब तपाईँको टेस्टिङ चाहिँ बेसिकली दुईवटा किसिमको टेस्टिङ भइरहेको छ अब वर्ल्ड ओभर। एउटा चाहिँ हाम्रो अब जुन चाहिँ कोभिड हो कि होइन भनेर है, त्यो चाहिँ अब त्यसको कोभिडको जुन चाहिँ भाइरस छ त्यसलाई आइडेन्टिफाई गर्नुको लागि जुन चाहिँ एन्टिजेन टेस्टिङ भन्छौँ होइन, अब एन्टिजेन टेस्टिङ हो। अन्त एन्टिजेन भन्नाले के पनि बाहिरबाट आएको बडीमा आएको चिज एन्टिजेन भइहाल्यो। सो एन्टिजेन ऱ्याट टेस्टिङ, यसलाई ऱ्याट पनि भन्छ। ऱ्याट मात्रै होइन सबै, अब म त्यही तपाईँको ऱ्याट पनि हामी डिस्कस गरौँला है। एन्टिजेन भन्नाले चाहिँ अब बाहिर बडीको बाहिरबाट आएको जिउमा चिज चाहिँ एन्टिजेन भयो। सो त्यो एन्टिजेन छ भने तपाईँकोमा कोरोना भाइरस छ, सो त्यो एन्टिजेनलाई डिटेक्ट गर्नु पऱ्यो है। अब केही गरेर त्यसलाई डिटेक्ट गरेर रहेछ भन्यो भने चाहिँ तपाईँको हाम्रो कोरोना भाइरस सङ्क्रमित हुनुभयो। सो यसमा धेरै किसिमको टेस्ट हुन्छ, सबैभन्दा साधारण टेस्टमा चाहिँ जुन चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट भनिन्छ। त ऱ्यापिड एन्टिजेन टेस्ट चाहिँ कस्तो हो भने चाहिँ स्याम्पल लियो, तपाईँको स्याम्पल लिएपछि त्यो स्याम्पलमा कोरोना भाइरसको पार्टिकल्स नभए कोरोना भाइरस है फ्रेगमेन्ट्स, कोरोना भाइरस डल्लै जे भए पनि कोरोना भाइरसको एन्टिजेन छ कि छैन हेर्ने। त्यो कसरी हेर्ने भन्दा चाहिँ त्यो स्याम्पललाई चाहिँ अब एउटा प्रिडिटर्माइन किट हुन्छ, त्यो किटमा हालेर त्यो किटको रियाक्सन हेरेर चाहिँ अब छ कि छैन भनेर हेर्ने। यदि त्यसमा किटमा रियाक्सन देखियो र अब कोरोना भाइरसको अब रियाक्सन भयो भने त्यो ऱ्याट तपाईँ पोजिटिभ भयो, तपाईँकोमा कोरोना भाइरस छ। तर त्यसमा नेगेटिभ भयो भने चाहिँ मेरोमा छैन भन्नु मिलेन, किनभने त्यो जुन चाहिँ टेस्ट गर्ने अब त्यो किट छ है त्यसमा त केही इक्विपमेन्ट लगेको छैन है, त्यसमा केही त्यसको अब एक्स्ट्रा हामीले केही गरेको छैन। सो त्यसको सेन्सिटिभिटी जुन चाहिँ छ त्यो एकदमै लो छ। अन्त लो भएकोले गर्दा चाहिँ यदि तपाईँकोमा भाइरस कम्ती थियो, स्याम्पलमा भाइरस कम्ती थियो भने चाहिँ त्यो ऱ्याटले पक्रिँदैन। त्यो ऱ्याटले पक्रेन भने त्यसमा नेगेटिभ आउँछ, नेगेटिभ आएपछि म कोभिड छैन भन्नु मिल्दैन है। सो यो प्रब्लमको लागि चाहिँ अब यसको चाहिँ यो ड्रब्याक भयो नि, ऱ्याटको चाहिँ ड्रब्याक के भयो भने चाहिँ तपाईँको एकदमै लो भाइरल लोडहरू पक्रेन। सो लो भाइरल लोड नपक्रिँदाखेरि यो अब मान्छेले यसलाई पत्याएन, तर एक्चुअली दिस इज भ्यालिड, यसमा पोजिटिभ आएको एकदम पोजिटिभ हो। तर अब यसमा नेगेटिभ आउँदा चाहिँ मान्छेहरूले अलिकति ऊ भयो गऱ्यो कि दिस इज नट अब क्या जेन्युन भनेर, तर त्यस्तो होइन। यसमा चाहिँ के हुन्छ भने यसको इज अफ युज छ नि, यो जहीँ पनि युज गर्न सकिन्छ, तपाईँको यसलाई केही इक्विपमेन्ट चाहिँदैन, सस्तो छ होइन, त्यसले गर्दा यसको आफ्नै एडभान्टेजेसहरू छ। तर एउटा गोल्ड स्ट्यान्डर्ड टेस्ट है, अब जुन चाहिँले चाहिँ अब हामीले वी क्यान टेल द्याट यस कोभिड छ भनेर चाहिँ अब त्यो चाहिँ आरटिपिसिआर जुन चाहिँ भनिन्छ। आरटिपिसिआर भनेको चाहिँ तपाईँको रियल टाइम पोलिमरेज चेन रियाक्सन भनिन्छ। सो रियल टाइम पोलिमरेज चेन रियाक्सनमा चाहिँ के हुन्छ भने जुन चाहिँ हाम्रो अब दिस इज नट स्पेसिफिक ओन्ली फर कोभिड है, यो धेरैवटा चिजको लागि गरिन्छ। र अब यो कोभिडको लागि आरटिपिसिआरमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको जुन चाहिँ कोरोना भाइरसमा जुन चाहिँ अब हाम्रो आरएनए छ है त्यसलाई चाहिँ
यो मसिनले चाहिँ अब आरटीपीसीआर मसिनले चाहिँ स्याम्पलमा भएको कोरोना भाइरसलाई चाहिँ आरटीपीसीआर मसिनले चाहिँ कन्भर्सन इन्टु डिएनए गरेर चाहिँ डिएनएको चाहिँ एम्प्लिफिकेसन सिक्वेन्स हुन्छ। सो साइकल चलेर बायोकेमिकल रिएक्सन्सहरू गरेर चाहिँ मल्टिपल साइकल्समा चाहिँ त्यसलाई बढाउँदै जान्छ। सो बढाउँदै जाँदा चाहिँ के हुन्छ भने एम्प्लिफिकेसन हुँदै जान्छ है। अब एउटा बढ्दै अब बढेपछि चाहिँ के हुन्छ भने डिटेक्सन सजिलो हुन्छ। अब एउटा मात्रै भाइरस थियो भने त्यसलाई डिटेक्ट गर्नु नसक्ला, तर अब त्यो बढाएपछि चाहिँ हामी त्यसलाई डिटेक्ट गर्नु सजिलो हुन्छ। सो आरटीपीसीआर चाहिँ एउटा गोल्ड स्ट्यान्डर्ड टेस्ट हो अहिले, यो रिभर्स रियल टाइम पीसीआर भन्छौँ। अन्त यसलाई यसमा चाहिँ मल्टिपल साइकल्स गरेर चाहिँ अब है तपाईँको यसको रिपोर्ट पाइन्छ। यसमा अझै के पनि हेर्नु सकिन्छ भने कति भाइरल लोड छ त्यो पनि एउटा एप्रोक्सिमेटली कति भाइरल लोड छ पनि हेर्नु पाइन्छ, किनभने कति ताल एम्प्लिफाई गर्दा चाहिँ डिटेक्ट भयो है। यसलाई 10 ताल एम्प्लिफाई गर्दा डिटेक्ट भयो, 10 ताल त हुँदैन तपाईँको, अब लोगरिथमिक एक्सपोनेन्सियली हामी यसलाई गर्छ, तर कति साइकल अफ द मसिनमा चाहिँ यो डिटेक्ट भयो, त्यसले गर्दा चाहिँ भाइरल लोड पनि चाल पाइन्छ। फर्स्टमै हाल्ने बित्तिकै भेटायो भने एकदम हाई भाइरल लोड है, अब लास्टको साइकलमा मात्रै भेटायो भने एकदम कम्ती भाइरल लोड छ, त्यसरी त्यो पनि डिटेक्ट गर्नु सकिन्छ। र यसै बिचमा चाहिँ अब अहिले नयाँ ट्रुनेट भनेर पनि आएको छ। सो ट्रुनेट चाहिँ अब तपाईँको यो ट्रुनेटमा चाहिँ दिस इज समथिङ लाइक अ लिटल बिट एब्रिज्ड खालके पोलिमरेज चेन रिएक्सन टाइपको, जुनमा एम्प्लिफिकेसन हुन्छ तर एकदम हाई सोफिस्टिकेटेड इक्विपमेन्ट चाहिँदैन, र यो चाहिँ अब अलिकति पोर्टेबल हुन्छ होइन, कस्ट अलिकति कम्ती आउँछ। र अहिले जुन चाहिँ लेटेस्ट ट्रुनेट मसिन्सहरूमा चाहिँ अब सेन्सिटिभिटी एकदम राम्रो छ। फल्स रिडिङहरू हुनसक्छ। फल्स रिडिङहरूमा चाहिँ अब तपाईँको ऱ्याटमा चाहिँ फल्स नेगेटिभ एकदमै हुनसक्छ, लो लोड छ भने एकदमै हुनसक्छ। आरटीपीसीआरमा फल्स नेगेटिभ एकदमै अब नट पोसिबल भनौँ है, अब सेन्सिटिभिटी एकदम राम्रो छ। अन्त ट्रुनेटमा चाहिँ अब कुन चाहिँ युज गर्नु हुँदैछ है, पहिलाको अब अहिले फेरि ट्रुनेट अलिकति तपाईँको जुन चाहिँ त्यसको क्यासेटहरू छ मोडिफाई भएको छ, र त्यसमा नयाँ जिन पनि डिटेक्ट गरिँदैछ। पहिला जुन चाहिँ सिङ्गल जिन मात्रै डिटेक्ट गरिँदै थियो त्यसमा नेगेटिभ वाज ट्रु नेगेटिभ, तर पोजिटिभ चाहिँ अलिकति तपाईँको इट वाज नट कन्फर्मेट्री। तर अहिले हाम्रो सेकेन्ड जिन सिक्वेन्स पनि डिटेक्ट गरिँदैछ, त्यसले गर्दाखेरि सेन्सिटिभिटी राम्रो छ। तर कुनै पनि टेस्ट भयो है, ट्रुनेट पनि भयो, 100% सेन्सिटिभिटी चाहिँ हुँदैन, किनभने यो अब एउटा बायोकेमिकल रिएक्सन है, अब भाइरस डिटेक्सन हो, स्याम्पलिङमा एरर हुनसक्छ, ट्रान्सपोर्टेसनमा एरर हुनसक्छ है। तपाईँको जुन चाहिँ अब हामीले स्याम्पलमा निकाल्दाखेरि त्यतिखेर भाइरस नआउला, अन्त टेस्टिङमा एरर भन्दा पनि अब त्यो टेस्टिङको लिमिटेसन्स हुन्छ है, जुन चाहिँ केमिकल्सहरूको सबैको लिमिटेसनले गर्दा 100% सेन्सिटिभिटी हुँदैन, तर पनि गोल्ड स्ट्यान्डर्ड चाहिँ अहिले आरटीपीसीआर नै हो टेस्टिङको लागि। धेरै नै अहिले डेथ रिपोर्ट हुँदैछ सिक्किममा है, किनभने अनि सबैलाई चाहिँ एट्रिब्युट गर्दैछ कोभिड-19सँग। तपाईँलाई के लाग्छ, के कारण हुनसक्छ यति बेसी बढेको सङ्ख्यामा मृत्युको? डेथ्स भन्नाले अब अहिले सिक्किममा हाम्रोमा आजको रिपोर्ट अनुसारमा 31 डेथ्स भइसकेको छ है। सो 31 डेथ्स भएको छ र डायग्नोज केसेस अराउन्ड 2600 है। सो दिस इज around 1% to 2%. So this is the world standard. 2% डेथ्स त हामीले अघि मैले भनिहालेँ, 2% डेथ त हुने नै हो, किनभने द्याट इज द डाटा करेन्टली। सो बेसी डेथ भएको होइन, पहिला अब मेबी द जुन चाहिँ हाम्रो फर्स्टमा जुन चाहिँ पेसेन्ट्सहरू हुनुहुन्थ्यो होइन, त्यो प्रोफाइलमा अब त्यस्तो यङ पेसेन्ट्सहरू बेसी हुनुहुन्थ्यो होला। अहिलेको प्रोफाइलमा तपाईँको ओल्ड पेसेन्टहरू बेसी हुनुहुन्छ, कोमोर्बिडिटी बेसी छ होला होइन। तपाईँ त्यसले गर्दाखेरि अब 2% जुन चाहिँ अहिले वर्ल्ड ओभरको क्रुड मोर्टालिटी रेट छ त्यो त हाम्रो क्रस भएको छैन, किनभने 2500 हाम्रोमा जुन चाहिँ केसेस छ अहिले सिक्किममा एप्रोक्सिमेटली, त्यसमा 50 डेथ्स हुनुपर्ने हो 2%ले। सो 30 डेथ्स हो, तर अब त्यही हो कहिले भयो है, अचानक भयो, अब लास्ट फ्यु डेजमा भयो, नभए फर्स्ट फ्यु डेजमा भयो, त्यो चाहिँ अब डेफिनेटली त्यस्तै हुन्छ। मेडिकल साइन्समा कहिले पनि अब देयर विल नट बी अ युनिफर्मिटी हुँदैन है, अब आज एउटा मऱ्यो भोलि एउटै मर्छ भन्ने त्यस्तो हुँदैन। सो राइट। तपाईँलाई कस्तो लाग्यो, किन तपाईँले धेरै स्टडी गरिरहनु भएको छ है, किन चाहिँ अहिलेसम्म मेडिसिन र जुन भ्याक्सिनेसन छ है, यो औषधि भनौँ खोप, किन चाहिँ हामीले तयार पार्न नसकेको? कोरोना भाइरसको जुन चाहिँ अब भ्याक्सिनको कुरा भइरहेको छ है, अहिले सबै ठाउँ वर्ल्ड ओभरै अब द रेस इज फर द भ्याक्सिन। तर भ्याक्सिन किन आएन भनेर बुझ्नुको लागि चाहिँ पहिला हामीले भ्याक्सिन के हो बुझ्नु पऱ्यो है, कसरी बनिन्छ र के अब यसमा के प्रक्रिया छ। सो भ्याक्सिन चाहिँ अघि मैले भने जस्तै एन्टिजेन भयो है, र अब बडीले त्यसलाई एन्टिबडी प्रड्युस गर्छ। अन्त कोरोना भाइरस तपाईँ सङ्क्रमित हुनुभयो भने तपाईँको बडीले तपाईँलाई एन्टिबडी बनाइदिन्छ। त द्याट एन्टिबडी अब क्यान प्रिभेन्ट यु फ्रम फर्दर कोरोना भाइरस इन्फेक्सन और मे नट प्रिभेन्ट यु फर अ लङ टाइम होइन, अब डिपेन्ड्स अन द डिजिज टु डिजिज। सो यसरी नै अब कोरोना भाइरसको जुन चाहिँ भ्याक्सिन बनाउनु पर्छ त्यसको लागि चाहिँ अब हामीले एउटा एन्टिजेन प्रिपेयर गर्नु पर्यो, जुन चाहिँ बडीमा हालेर चाहिँ
त्यसले चाहिँ तपाईँको बडीको इम्युन रेस्पोन्स दिनु पर्यो। अब त्यो एन्टिजेन नोभेम्बर लास्ट इयरसम्म थिएन, कोरोना भाइरस नयाँ हो है, तब नभएकोले गर्दाखेरि अब यो एकदम फर्स्ट स्क्रैचदेखि अब एन्टिजेन डेभलपमेन्ट हुनु पर्यो। सो एन्टिजेनलाई चाहिँ अब डाइरेक्टली कोरोना भाइरस हालेर पनि भएको छैन है। अब यसमा तपाईँको गर्नु पर्यो, के भन्छ, त्यो एन्टिजेन जुन चाहिँ भाइरस छ त्यसलाई इनएक्टिभेट गर्नु पर्यो, कि हिटले हुन्छ कि केहीले हुन्छ। अब यसलाई इनएक्टिभेट गरेर चाहिँ अब यसलाई यस्तो बनाउनु पर्यो कि अधमरो मारेको जस्तो भनौँ न है, पस्नु चाहिँ पस्छ, इम्युनिटी चाहिँ दिन्छ, बिमारी चाहिँ गर्दैन। सो मतलब एफिकेस चाहिँ हुनु पर्यो, एफिसियन्ट हुनु पर्यो। एफिकेसी अफ द भ्याक्सिन सुड बी देयर, बट इट सुड नट कज एनी अब हार्म टु द पेसेन्ट होइन। सो यो भ्याक्सिन डेभलपमेन्टमा चाहिँ अब यो स्टेज चाहिँ आई थिङ्क अब अहिले मोस्ट अफ द भ्याक्सिन्स ह्याभ क्रस दिस स्टेज होइन, जुन चाहिँ अब एफिकेसीको स्टेज भयो। धेरैवटा भ्याक्सिनमा अहिले जुन चाहिँ मोडर्नाको भयो, धेरैवटा भ्याक्सिनको चाहिँ अब के भन्छ भने एफिकेसी आइसकेको छ, एफिकेसी उनीहरूले डेभलप गरिसक्नु भएको छ। तर यसको सेकेन्डमा के क्वेसन आउँछ भने चाहिँ सेफ्टीको, किनभने भ्याक्सिन चाहिँ अब इट इज नट फर द सिक पिपल। भ्याक्सिन चाहिँ तपाईँको नर्मल हेल्दी इन्डिभिजुअललाई वर्ल्ड ओभर अब जति नभए चाहिँ एउटा सर्टेन टार्गेट पपुलेसनमा दिने हो होइन। अब भोलिको दिनमा सेफ्टी प्रोफाइल भ्याक्सिनको जब थाहा छैन भने चाहिँ यो ऱ्याम्पेन्टली भ्याक्सिनेट गरेर बादमा केही यसमा अब सेफ्टी इस्युज आयो है, कुनै लङ टर्म कम्प्लिकेसन आयो, के आयो भने चाहिँ दिस विल बी अब रादर अ डिजास्टर देन अ भ्याक्सिनको अब जुन चाहिँ सक्सेस भनौँ न होइन। सो त्यसले गर्दा चाहिँ नर्मली है अहिलेसम्म अब वर्ल्डमा कुनै पनि भ्याक्सिन डेभलप हुनुको लागि द अर्लिएस्ट रिपोर्टेड जुन चाहिँ डेभलपमेन्ट छ द्याट इज फर अ मम्स भ्याक्सिन विच हेज टेकन 5 years। सो जस्तै यहाँ तपाईँको मैले स्लाइड्समा देखाउनु कोसिस गरेको छु, तपाईँको यो कोभिड भ्याक्सिनको लागि चाहिँ वी आर ट्राइङ द वर्ल्ड ओभर होइन, द साइन्टिस्ट आर ट्राइङ टु रिड्युस द्याट 5 year टु से एटलिस्ट 18 months होला। सो विदिन मेबी 18 months वी विल ह्याभ सम गुड भ्याक्सिन एन्ड बेटर भ्याक्सिन्स मे इभन टेक लङ्गर देन द्याट। अनि अर्को कुरा के भयो भने सर्टन अब यो भ्याक्सिन्सहरूकै कुरामा चाहिँ अब भ्याक्सिन बनाउनुको लागि वर्ल्ड ओभर फन्डिङदेखि लिएर होइन अब धेरै कुरा चाहियो। योभन्दा अगाडि यो कोरोना भाइरससँग रिलेटेड है मर्स एपिसोड भयो होइन, मर्स भयो, त्यहाँदेखि सार्स भयो, अल्दो दे आर रिलेटेड होइन, धेरै रिलेसन छ, तर तिनीहरू एपिडेमिकमै रह्यो नि, तिनीहरू पेन्डेमिक हुनु पाएनन्। सो एपिडेमिक रहँदाखेरि चाहिँ त्यो इन्ट्रेस्ट फेरि त्यहाँबाट डुइन्डल अफ भइहाल्यो। सो डुइन्डल अफ हुँदाखेरि तपाईँको अहिले वाट दे आर डुइङ, दे आर एक्चुली ट्राइङ टु सोर्स सम अफ दोज त्यतिखेर गरेको रिसर्चहरूलाई दे आर ट्राइङ टु एक्सपिडाइट इट एन्ड युज इट फर कोरोना भाइरस। सिमिलरली तपाईँले मेडिसिनको कुरा गर्नुभयो, मेडिसिनमा पनि त्यही भयो। अहिले जुन चाहिँ अब मोस्ट इम्पोर्टेन्ट मेडिसिन भनौँ न अहिले चलिरहेको रेमडेसिभिर जुन चाहिँ छ, दिस वाज आई थिङ्क डेभलप फर इबोलाको लागि। सो रिपर्पोजिङ अफ ड्रग्स हुँदैछ अहिले, नयाँ एन्टिभाइरल अचानक है 6 months भित्रमा एउटा नयाँ एन्टिभाइरल, नयाँ भाइरस, कहिले नदेखेको भाइरस, टोटल नयाँ जिनोम सिक्वेन्स भएको भाइरसको लागि एन्टिभाइरल यति सजिलो बनाउनु सकिँदैन। अब त्यसको लागि चाहिँ के गरिँदैछ भने पुरानो जुन चाहिँ एन्टिभाइरल ड्रग्सहरू छ होइन, इबोलाको टाइमको भयो, मर्सको टाइमको भयो, सार्सको टाइमको भयो, मेनी अफ दोज ड्रग्स आर बिङ स्टडिड नाउ, रिपर्पोजिङ हुँदैछ। त्यसमा रेमडेसिभिरले एकदमै राम्रो रिजल्ट देखाइरहेको छ अहिले। सो मेडिसिनको पनि त्यही हो, इट विल टेक टाइम टु डेभलप है, जबसम्म अब सेफ्टी प्रोफाइल भयो सबै हुँदैन मार्केटमा लन्च गरिहाल्नु मिल्दैन। सो त्यसले गर्दाखेरि वी निड आई थिङ्क सम मोर टाइम फर द भ्याक्सिन्स एन्ड मेडिसिन्स बोथ टु बी लाइक देयर। सो जुन प्रकारले अब यो भाइरस ऱ्यापिडली फैलिँदैछ नि त स्पेसली अब कम्युनिटीमा है, अब तपाईँलाई लाग्छ कि एउटा हर्ड इम्युनिटी डेभलप भइसक्यो होला? अब यो हर्ड इम्युनिटीको कुरामा पनि अब धेरै कन्ट्रोभर्सियलै भनौँ न, बिकज मेनी रिपोर्ट्स आर कमिङ कि त सेरो कन्भर्सन रेट यति छ है इन्डियामा, यहाँनिर रिपोर्ट्स यति छ, त्यहाँदेखि पुणेमा अब 10% अरे कुनै कहाँनिर 80% अरे। यो सेरो कन्भर्सन भनेको चाहिँ अब जस्तै तपाईँ र म है आजसम्म कोभिड डायग्नोज भएको छैनौँ होइन, आजको दिनमा हाम्रो जिउमा एन्टिबडी छ कि छैन भनेर हेर्दाखेरि भेटाइयो भने चाहिँ अब हर्ड इम्युनिटीको तर्फ गएको हो। तर देयर आर अगेन कन्ट्रोभर्सियल रिपोर्ट्स कमिङ कि सेरो कन्भर्सन जुन चाहिँ इम्युनिटी पाउँदैछ त्यसले इम्युनिटी दिन्छ, एन्टिबडी छ भन्दैमा इम्युनिटी दिन्छ, बिकज देयर आर इभन रिपोर्ट्स अफ रिइन्फेक्सन भएको पनि रिपोर्ट छ, धेरै ठाउँमा रिइन्फेक्सन हुँदैछ। समबडी हेज रिकभर्ड फ्रम कोभिड सम मन्थ्स ब्याक एन्ड अगेन इज गेटिङ अ कन्फर्म रिइन्फेक्सन। सो हर्ड इम्युनिटी अब अहिलेसम्म वी क्यानट बी स्योर कि वी विल डिपेन्ड अन हर्ड इम्युनिटी भनेर, बट डेफिनेटली सम रोल विल डेफिनेटली बी देयर होइन। अन्त अब हर्ड इम्युनिटी पनि तपाईँको जबसम्म निकै धेरैलाई हुँदैन तबसम्म त हर्ड इम्युनिटी अब अहिलेको जुन चाहिँ हाम्रो कम्युनिटी ट्रान्सफर भएकै छैन होइन, जब कन्ट्याक्ट ट्रेसिङमा हामीले भेटिरहेको छौँ, जब ऱ्याम्पेन्टली केसेस भएको छैन, त अहिले हर्ड इम्युनिटीको त क्वेसनै आउँदैन। हर्ड इम्युनिटी विल बी देयर वेन लट अफ पिपल गेट इन्फेक्टेड होइन, एन्ड मेबी इट विल टेक सम मोर टाइम होला।
ओके, अलिकति प्रिकसन र प्रिभेन्सनको बारेमा कुराकानी सो गरौँ न। अब त्यही हो, जबसम्म एज लङ एज वी डो नट ह्याभ अ भ्याक्सिन इन ह्यान्ड है, जुन चाहिँ इज देयर, एन्ड एज लङ एज वी डो नट ह्याभ अ प्रपर स्पेसिफिक एन्टिभाइरल मेडिसिन होइन। अहिले अब हामी जस्तो पारेर ट्रिटमेन्ट गरिरहेको छौँ, यो चाहिँ अब हाम्रो कस्तो हुँदैछ भने मोस्टली सपोर्टिभ थेरापिज हो र कुनै पनि अब कम्प्लिकेसन हुँदैछ त्यो कम्प्लिकेसन टार्गेटेड ट्रिटमेन्ट हुन्छ है। अब तपाईँको रेस्पिरेटरी डिस्ट्रेस भयो भने रेस्पिरेटरी डिस्ट्रेसको लागि हामी ट्रिट गर्छ होइन। त्यसमा अब पहिलादेखि चलिआएको सबै मेडिसिन्सहरू जुन चाहिँ चलिरहेको छौँ सपोर्ट दिन्छौँ। त्यहाँदेखि फिजियोथेरापी गरायो होइन, त्यहाँदेखि तपाईँको अब त्यसले कार्डियक प्रब्लम देखाउँदैछ भने कार्डियक सपोर्टिभ थेरापिजहरू दियो है। त्यहाँदेखि यसरी ट्रिटमेन्ट भइरहेको छ। त जबसम्म यसको स्पेसिफिक एन्टिभाइरल अब बनिँदैन, अब जबसम्म छैन त प्रिभेन्सन विल बी द बेस्ट थिङ टु डु राइट नाउ। नभएकै राम्रो नि, हुनु भएर पस्ताउनुभन्दा त नभएकै राम्रो हो। सो यसमा अब मेन चाहिँ के हुँदैछ भने फिजिकल डिस्टेन्सिङ है। अब हामी टाढा बस्यौँ, मेरोमा छ भने पनि तपाईँकोमा आइपुग्दैन नि होइन। भोलिको दिनमा मलाई अब कोभिड भएछ भने पनि अब हामी यसरी बसेको छौँ, मास्क लगाएको छौँ होइन। अब मेरो तपाईँलाई सर्ने सम्भावना एकदमै कम्ती छ। तर अब यही सिचुएसनमा अब इफ वी आर विदाउट मास्क सपोज है, त्यहाँदेखि भोलि आज त हामी राम्रो छौँ, भोलिको दिनमा तपाईँ नभए म कोही सङ्क्रमित भयो भने अब मलाई एउटा डर पनि भयो, ला हिजो त मैले उसलाई भेटेको थिएँ, उसको त आज कोभिड आएछ होइन, हामी त छेउछेउमा बसेको थियौँ, हामी त मास्क लगाएको थिएन है, अब मलाई पो सर्छ कि भन्ने एउटा त डर भयो। सेकेन्डली हुनु पनि सक्छ मलाई त्यो एउटा, त्यसले गर्दाखेरि सोसियल डिस्टेन्सिङ एज मच एज पोसिबल सोसियल डिस्टेन्सिङ। सो जहाँ सोसियल डिस्टेन्सिङ पोसिबल छैन, जस्तै कि अब हामी हस्पिटलमा मैले पेसेन्ट हेर्दाखेरि आई क्यानट यति टाढा बसेर पेसेन्ट हेर्नु मिल्दैन। सो त्यतिखेर म पर्सनल प्रोटेक्सन इक्विपमेन्ट लगाउँछु है। अब त्यसमा त्यो लगाए पनि अब एउटा डिस्टेन्सिङ गरेको जस्तै भनौँ न। त्यहाँदेखि सेकेन्डली हात धुनु। अब हात धुनुको मतलब चाहिँ अब यो हो कि हात धोएर कोरोना भाइरस हुँदैन होइन, तर हात धोयो भने चाहिँ अनुहार छुँदैन, अनुहार छैन भने सर्दैन। सो द मोर यु वास यर ह्यान्ड्स, द मोर यर ह्यान्ड्स आर क्लिन, द मोर इभन इफ यु टच यर फेस इट इज नट गोइङ टु स्प्रेड। सो हामीले चाहिँ के देखिरहेको छौँ भने अब मान्छेहरूले मास्क लगाउने तर जस्ट सोको लागि मात्रै लगाउने, मुनि झुन्डाउने होइन। अब एउटा अहिले मैले के देखिरहेको छु भने अब मास्क यहाँ मुनि झुन्डाउने। सो यसमा चाहिँ आई थिङ्क दिस इज मोर डेन्जरस देन नट वेयरिङ अ मास्क। किनभने तपाईँको यो मास्क तपाईँले जब यहाँ लाउनु भएको थियो है, त्यतिखेर तपाईँ अब कसैकोमा आउनुभयो सङ्क्रमण हुने, यहाँ त लागेको छ नि, तपाईँको घाँटीमा त लागेको छ। अब तपाईँले यो मास्क सार्नुहुन्छ यहाँनिर सार्नुहुन्छ, एकछिन खानुहुन्छ, त्यहाँ फेरि यसरी तान्नुहुन्छ। अब त्यो त मुनिको सबै सोरेर माथि ल्याइहाल्नु भने त्यो त झन् डेन्जरस भयो। नभएको ठाउँमा पनि तपाईँले तान्ने हातबाट लगाएको जस्तै भयो होइन। सो यहाँ मुनि झुन्डाउनु इज भेरी डेन्जरस। वाट आई फिल वाट मेनी अफ अस आर डुइङ है। म धेरैजनालाई देख्छु, इभन अब बजारमा भयो दोकानमा भयो होइन, मास्क लगाउनु भएको छ एकदम, कसैले हेऱ्यो भने यसरी तान्नु पनि हुन्छ। तर यहाँ जुन बाइचान्स खोल्नु पऱ्यो, खानुको लागि खोल्नु पऱ्यो है, केको लागि निकाल्नुहोस्, फोल्ड गरेर राख्नुहोस् होइन। भित्रको पार्ट चाहिँ भित्रभित्र फोल्ड गरेर राख्नुहोस्, सो द्याट त्यो पार्ट चाहिँ कहीँ कन्ट्याक्टमा नआओस्, सो द्याट फेरि लाउँदाखेरि चाहिँ सफा मास्क लागोस् न आफ्नोमा है। अन्त हात धोइबस्नुहोस्, लगाउनु बादमा खोल्नु बादमा हात एकदम धुनुहोस्। त्यहाँदेखि अब हामीले त्यही हो, मेन त सोसियल डिस्टेन्सिङ भइहाल्यो, त्यहाँदेखि मास्क भइहाल्यो है। त्यहाँदेखि एजुकेसन हो। एजुकेसन डेफिनेटली वी हेभ टु गेट प्रपर इन्फर्मेसन होइन। प्रपर इन्फर्मेसन नभएर अब जेसुकै मान्नु भएन, धेरैवटा अब फेक इन्फर्मेसनहरू फैलिरहेको छ कि यो भयो त्यो भयो होइन। अनि त्यहाँदेखि थर्डली प्यानिक डेफिनेटली आउँदो रहेछ। अब पर्सनली आई विल टेल यु, लास्ट कपाल अफ डेज मेनी अफ माई फ्रेन्ड्स हेभ गट इन्फेक्टेड है। मेनी अफ त कतिजना हेल्थ केयर वर्कर्स हुन्, कतिजना नट हेल्थ, एन्ड द सडन प्यानिक दे हेभ इन देम, एन्ड देन लाइक द ओभरवेल्मिङ हुनेको जुन चाहिँ अब त्यो एउटा एङ्जाइटी हुँदैछ नि होइन, ला मलाई भयो, मलाई फल्नलाई भयो, यस्तो भयो, एन्ड द्याट विल डेफिनेटली बी देयर। सो एजुकेसन इज आई थिङ्क प्राइमेरी है। अब सबैजनाले अब बुझिराख्नु पऱ्यो कि कोरोना भाइरस जसलाई पनि हुनसक्छ आजको दिनमा। अब है अहिलेको सिचुएसनमा हाम्रोमा जब मोर देन सो मेनी ल्याक्स केसेस इन इन्डिया, कोभिड इज अ न्यू अब वे अफ लाइफ, बट इट इज नट द्याट कि हुन्छ भनेर वी सुड बी केयरलेस। वी हेभ टु टेक प्रिकसन्स टु प्रोटेक्ट आवर सेल्फ, प्रोटेक्ट आवर नियर एन्ड डियर वान्स। अब मैले मास्क लगाएँ भने म मात्रै सेफ हुने होइन, अरूलाई पनि म सेफ राख्न सक्छु, किनकि भोलिको दिन म अर्काकोबाट नपाएर मैले अर्कालाई बाँड्दै गरेर हिँड्नुको पनि हुनसक्छ। सो बेसिकली त्यही हो। ओके, सो रियली इन्ट्रेस्टिङ है। तपाईँले एकदमै इनडेप्थ हामीलाई कतिवटा जानकारी दिनुभयो जो अहिलेसम्म हामीले थाहा पाएका थिएनौँ है। जाँदा जाँदा इज देयर एनी मेसेज टु द पिपल? right now what I want to like tell everybody is like don't let the guard down है। अब
यत्रो हामीले पेन्डेमिक अब 6 months 8 months गरेर होइन लकडाउन पहिला भयो अहिले लकडाउन फेरि भइरहेको छ त्यहाँदेखि हस्पिटल्सहरू अब दे आर ट्राइङ टु गियर अप होइन धेरै स्टडिज भइरहेको छ डक्टर्सहरू कोभिड ड्युटिज गरिरहनु भएको छ नन अब डक्टर्सहरूमा अरू सबै अब फ्रन्टलाइन वरियर्सहरू गरिरहनु भएको छ र सिम्पल मिस्टेक्सहरू चाहिँ अब वी सुड नट बी मेकिङ होइन मास्कहरू भयो त्यहाँदेखि प्रपर मास्क लगाउने मास्कलाई प्रपरली अब डिस्पोज गर्ने हात नमिलाउने अब के हुन्छ भने कोही बेला अचानक साथी भेटे पठाउँछ हात मिलाइ पठाउँछ एन्ड देन अब हात मिलाउँदा त हुँदैन तर देयर इज अलवेज अ पोसिबिलिटी द्याट यु विल ट्रान्समिट नि सो सर्फेसहरू जतासुकै छुँदै नहिँड्ने बजार जाँदा जेसुकै नछुने है बाहिरबाट ल्याएको सामानहरूलाई अलिकति अब कसियसली ह्यान्डल गर्ने कस्तो अब ला यो कहाँ पो छोएको छ कि यसले होइन केही पनि सर्फेस छुँदाखेरि अहिले त अब अहिलेकोमा कसैको घरमा जाँदा दैलो छुँदा पनि अलिकति अब कसियस हुने क्या अब क्यान द्याट बी अ पोटेन्सियल सोर्स अफ कन्टामिनेसन मेरो लागि है मैले एन्ड क्यान आई पोसिबली कन्टामिनेट द्याट एरिया होइन त्यो भनेर चाहिँ अब अलिकति सतर्क हुने र अब अरूले कसैले लगाएको छैन है भने पनि अब अलिकति उहाँहरूलाई पनि अब एउटा एजुकेसन जस्तो होइन लगाउनुहोस् है के हुन्छ लगाउनुहोस् भनेर अब मास्कहरू स्पेसली मास्क मोस्ट अफ द कन्ट्रिज विच हेभ नाउ कन्ट्रोल्ड होइन कोरोना भाइरसको जहाँ एपिसोड कम्ती भएको छ यो सोसियल डिस्टेन्सिङ र मास्क चाहिँ एकदमै नियमित रूपले उहाँहरूले पालन गर्नुभएको छ सो त्यसले गर्दा चाहिँ अब दिस हेज कट डाउन द ट्रान्समिसन होइन अब ट्रान्समिसन चेन ब्रेक गर्नु मात्रै हो हाम्रोमा अहिले ट्रिटमेन्टको त भ्याक्सिनको त डेभलपमेन्ट भइरहेको छ तर त्यो त हाम्रो हातमा छैन हाम्रो हातमा के छ भने ट्रान्समिसन चेन ब्रेक गर्नु मात्रै हो सो वी सुड अल कन्ट्रिब्युट टु ब्रेक द ट्रान्समिसन चेन एन्ड नट लेट आवर गार्ड डाउन नट थिङ्क कि भोलिको दिनमा हिजोको दिनमा मेरो साथीलाई पनि भयो त्यो त जाति भइहाल्यो त्यसलाई त 2 दिन खोकी मात्रै लाग्यो कोभिड पोजिटिभ भएछ है त्यो भनेर अब हामीले रिल्याक्स भएर बस्यो भने चाहिँ भोलिको दिनमा इट विल एफेक्ट लट अफ अस इन अ मच हार्डर वे एन्ड वेन आवर रिसोर्सेस मे नट बी एबल टु कोप अप है त्यतिखेर अब हाम्रो हस्पिटल फुल होला आज 680 जना एक्टिभ केसेस भन्नुहुँदै थियो आज बिहान 600 समथिङ एक्टिभ केसेस भन्नुहुँदै थियो सो हाउ मच आवर हस्पिटल क्यान ह्यान्डल है हाम्रोमा 2टा हस्पिटल मात्रै छ सिक्किममा एउटा नन कोभिड फङ्सन गरिरहेको छ हामी जहाँ सिआरएसमा र एसटिएनएमले कोभिड डल्लै हेरिरहनु भएको छ सो आवर रिसोर्सेस आर नट अनलिमिटेड वेयरएज इभन बिग सिटिज लाइक दिल्ली दे ह्याड द क्रन्च होइन सो सिक्किम इज अ मच स्मलर प्लेस हाम्रो रिसोर्सेस एकदमै अब लिमिटेड छ डक्टर नर्सेस म्यान पावर रिसोर्सेस एकदमै लिमिटेड छ सो इफ वी क्रस द थ्रेस होल्ड एन्ड इफ वी हेभ लट अफ केसेस सडनली देन इट विल बिकम डेफिनेटली डिफिकल्ट फर अल अफ अस होइन सो वी सुड नट लेट द्याट ह्यापन र ट्रान्समिसन प्रिभेन्सन चाहिँ अब जेनरल पब्लिकले एकदमै गरिदिनु पऱ्यो एब्सोल्युटली भेरी स्ट्रङ मेसेज है फ्रम डक्टर मोहनिश छेत्री अनि तपाईँले हामीलाई धेरै जानकारी दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है र हामी तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि जति पनि गाइडलाइन्सहरू छ जति पनि एसओपिजहरू छ यसलाई तपाईँहरूले फलो गर्नुहोस् जस्तो कि डक्टरले भन्नुभयो कि खालि चेन ब्रेक गर्नु मात्र वे आउट छ अहिले है ट्रान्समिसनलाई रोक्नु मात्र हामीले अब चेन ब्रेक गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो र यही हिसाब चाहिँ हामी माथि पनि उत्तरदायित्व हुँदछ र हाम्रो उद्देश्य नै हो कि तपाईँहरूलाई अवेर गर्ने अनि जति सक्दो कोभिड-19 सम्बन्धी जति पनि सब्जेक्ट्स इस्युजहरू छ यसलाई डिस्कसनमा ल्याएर तपाईँहरूलाई जागरुक गर्ने हाम्रो यो हेल्थ टकको उद्देश्य हो र थ्याङ्क यू सो मच डक्टर मोहनिश फर यो प्रेसियस टाइम र तपाईँहरूले पनि यदि तपाईँहरूको कुनै क्वेरिज अथवा प्रश्नहरू छ भने मुनि कमेन्ट बक्समा तपाईँले कमेन्ट छोड्न सक्नुहुनेछ हामी डक्टर मोहनिश समक्ष ती क्वेसन्सहरू हामी पुर्याउनेछौँ अनि अन्य कुनै एपिसोडमा हामी तपाईँको क्वेसन्सहरूलाई एड्रेस गर्नेछौँ अहिले भने चाहिँ म लगायत मेरो सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस् नमस्कार